सिक्किम को आफ्नो उत्कृष्ट प्राकृतिक सुंदरता, भव्य पहाड़हरू, सुंदर झरनाहरू, नदीहरू, खोला नाला, क्षितिज पुष्पित पल्लवित सुनाखरी तथा अन्य मौसमी फूलहरू ढकमक्क फुलेको देख्दा साँच्चै धरतीकै स्वर्गमा रुमिलिएको आभास हुन्छ। सिक्किम हो, सिक्किम उत्तर पूर्वी भारतको खुबै सुन्दर पर्यटक राज्य मध्येको एक हो। विश्वको तेस्रो हिमशिखर कञ्चनजङ्घाको मुकुट ओढेको स्वर्णिम राज्य सिक्किमले देशकै प्रथम जैविक राज्यको रूपमा जतिको प्रतिष्ठा कमाएको छ भने उत्तिकै ग्रामीण पर्यटन क्षेत्रमा पनि प्रगति गरिरहेको छ। आज हामी राजधानी गान्तोकदेखि 34 किलोमिटरको दूरीमा अवस्थित सिक्किमको पूर्व जिल्ला अन्तर्गत पाक्योङ जिल्लाभित्रको एक रमणीय गाउँतर्फ लिएर गइरहेका छौँ। नाम्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत नाम्चेबुङ ग्राम पञ्चायत इकाइको राईगाउँ वार्ड निवासी एक प्रगतिशील कृषक श्री कपिल छेत्री एक पुष्प उद्यमी हुनका साथै ग्रामीण पर्यटन विकास क्षेत्रमा संलग्न एक लगनशील व्यक्तित्व हुनुहुन्छ। सन् 2018 सालदेखि उहाँले कञ्चनजङ्घा भ्यू नामक आफ्नै घरमा होमस्टे खोलेर यो व्यवसायबाट सफलता हासिल गरिरहनु भएको छ। श्रीमान र श्रीमतीको सत्त प्रयासमा र एकरूपतामा यो व्यवसाय अघि बढाइरहनु भएको छ। ग्रामीण पर्यटन क्षेत्रमा पर्यटकहरूलाई लुभ्याउन आफ्नै गाउँ परिवेशमा लुभ्याउने प्रकारका कृषि, पशुपालन, फुल खेती आदि व्यवसायमा उहाँहरू उत्तिकै खप्पिस हुनुहुन्छ। आफ्नो उत्पादित भूमिमा श्री कपिल छेत्रीले पुष्प व्यवसायमा विशेष अर्किड फुलको खेती तथा विभिन्न सिजनल फुलको खेती गर्नुहुन्छ भने विभिन्न जैविक सागसब्जीको खेती गर्नुहुन्छ। पशुधन व्यवसायमा स्थानीय प्रजातिका कुखुरा पालन अनि बाख्रा पालन आदि गर्नुभएको छ। जति पनि पर्यटकहरू देश तथा विदेशबाट आउँछन् उनीहरूलाई खुवाउने जैविक सागसब्जी र मासुको प्रबन्ध आफै गर्न सफल छन्। चामल, खानेतेल र नुन र केही मसला बाहेक अन्य कुनै पनि खाद्य सामग्री बजारबाट किन्न नपर्ने उहाँहरू बताउनुहुन्छ। यसरी सबै व्यवस्था मिलाएर होमस्टे चलाउँदा निकै फाइदा पुग्न सकेको उहाँहरूको भनाइ रहेको छ तथा भन्नुहुन्छ, सरकारी नोकरी भन्दा स्वनिर्भर भएर ग्रामीण पर्यटन व्यवसायमा संलग्न रहे धेरै प्रगति र उन्नति गर्न सकिन्छ। तर सफलताको निम्ति चाहिन्छ लगनशील मेहनत तथा कृषि र पशुधन क्षेत्रमा तकनिकी आधारित परिश्रम। बातचितको क्रममा लगनशील एवं प्रगतिशील युवा कृषक एवं पुष्प उद्यमी श्री कपिल छेत्रीसित भेट गरी कुराकानी गर्दा आफ्नो अनुभव व्यक्त गर्नुहुन्छ यसरी। हजुर, यसलाई म मेरो आन्तरिक हृदयबाट के भन्न चाहन्छु भने मैले यसलाई अलिकति मेरो पहिलादेखि नै मेरो एउटा रुचि थियो। एउटा फ्लोरिकल्चर गर्ने, म एउटा फ्लोरी टुरिज्म गर्ने मेरो एउटा रुचि हुनुको कारणले गर्दाखेरि मैले यसलाई अलिकति प्राथमिकता दिएँ। सँगसँगै यसमा मैले सुरुमा 2005 फ्लोरिकल्चर गर्दै जाँदा हामीले कट फ्लावर, हामीले लिलियमको कट फ्लावरहरू गऱ्यौँ, एस्टोबेरियाको गऱ्यौँ, सिजनलको गऱ्यौँ, त्यहाँदेखि बादमा सिमेडियम अर्किड गऱ्यौँ। गर्दाखेरि यहाँ धेरै मानिसहरू, वैज्ञानिकहरू पनि आउन थाले। यहाँ नजदिक एउटा आइसिया रिसर्च सेन्टर हाम्रो पाक्योङमा हुनुको कारणले गर्दा त्यहाँ जति पनि नर्थ इस्टबाट एक्सपोजर स्टुडेन्टहरू आउँदाखेरि चाहिँ यहाँ फिल्ड भिजिटको लागि यहाँ आउँथ्यो। उहाँ आएर यहाँ सबै उहाँहरूले हेरेर सबै यो रिसर्च गर्थ्यो, स्पेसिसहरू, यहाँको सब्जी फुल कसरी गर्छ भनेर उहाँहरूले गर्दा गर्दै उहाँहरू फेरि यहाँ बस्नु रुचाउने एउटा उहाँको हुँदाखेरि त्यसलाई नै मैले फेरि अलिकति होमस्टेमा परिणत पनि गरेँ। अन्त त्यसमा मैले मेरो सुरुमा एउटै मात्रै रुम थियो, बादमा मैले एउटादेखि दुईवटा रुम गर्दा गर्दा आज मैले मेरोमा अहिले लगभग 8-8 रुम छ। यसरी नै पर्यटकहरू आउनु दिनदिनै आउनु थाल्छ। अहिले अलिक अलिकति कलकत्ताबाट भयो, बेसी बम्बईबाट नि आउँछ बर्ड वाचिङको लागि, कसै रिसर्चको लागि आउँछ, कसै सुन्दरीकरण हेर्नु आउँछ। अहिले यसरी नै प्लस साथमा फ्लोरी टुरिज्ममै हामी म यसलाई अघि गर्दैछु। यसले अलिकति परिवर्तन पनि जीवनमा ल्याउन सकेको छ। विशेष तपाईँले फ्लोरी टुरिज्मलाई प्राथमिकता दिनुभएको छ होइन, र जसमा एउटा पुष्प खेती सिक्किमको लागि अति नै एउटा राम्रो व्यवसाय बनेको छ एकपट्टि, र
पुष्प खेती सँगसँगै हामीले गर्नुपर्ने कुरा के भने एकीकृत रूपमा इन्टिग्रेटेड रूपमा जबसम्म हामीले कुनै पनि व्यवसाय अघि बढाउँदैनौँ तबसम्म पर्यटकहरूलाई पनि आकर्षण गर्न सकिँदैन भन्ने कुरो छ। तपाईँले पुष्प खेती सँगसँगै यता हाम्रो कृषि बागवानी व्यवसाय र पशुधन व्यवसायलाई कुन तरिकाले जोड्नुभएको छ जो चाहिँ एउटा हाम्रो अर्थ आर्जनको पनि राम्रो व्यवसाय बन्न सक्छ पर्यटकहरूलाई पनि आकर्षित गर्न सकिन्छ कस्तो प्रबन्ध छ? हजुर सर, यसलाई हामीले किनभने यो पर्यटकहरूलाई हामीले किनभने इन्टिग्रेटेड फार्मिङ गर्नु हामीले एकदम अनिवार्य छौँ किनभने हाम्रो सिक्किमको यस्तो पहाडी इलाकी हो हाम्रो प्लेन साइडको त्यस्तो क्लस्टर रूपमा हामीले गर्न सकिँदैन। हाम्रो सानो सानो जमिन हुन्छ सानो सानो कान्लाहरू हुन्छ त्यसमा हामीले यसलाई सबै इन्टिग्रेटेड गर्नु चाहिँ एकदमै राम्रो छ। जस्तै चाहिँ कुखुराको पालन भयो खसी बाख्रा भयो मौरी फुल सबै हामीले यसलाई संरक्षण गरेर राखेर हामीले यसलाई सञ्चालन गऱ्यौँ भने जति पनि आउने पर्यटकहरू एउटामा मात्रै नभएर सबै कुरामा उहाँहरू रमाउन खुसी हुन्छ उहाँहरूलाई एकदमै खुसी भएर उहाँहरू रमाएर जान्छन्। तपाईँको एउटा अर्थ आर्जनको व्यवसाय हो एउटा होइन एउटा राम्रो सोर्स अफ इन्कम पनि बनियोस् सँगसँगै पर्यटकहरूको लागि पनि एउटा केन्द्रबिन्दु बनाउन सकियोस् भन्ने किनकि यहाँबाट हामी देखिरहेका छौँ कञ्चनजङ्घाको भ्यू होइन अति नै मनमोहक भ्यू यहाँबाट अवलोकन गर्न पाइराखेका छौँ। सँगसँगै अर्थ आर्जनको व्यवसायको कुरा गर्नुपर्दा कस्तो छ पुष्प खेती व्यवसायले हजुरलाई कतिको एउटा दिशा दिन सकेको छ पशुधन व्यवसायले कस्तो दिशा दिन सकेको छ कतिसम्मको आय आर्जनको एउटा प्रबन्ध गर्न सकिँदैछ? अब यसमा हामीले हेर्नुपर्दा फेरि यो इन्टिग्रेटेड फार्मिङमै आयो यसमा अब पशुपालनबाट पनि हामीलाई हुन्छ। अब हाम्रो यहाँ एउटा मिल्क कलेक्सन सेन्टर छ यहाँको मेन अब गाउँलेहरूको पनि एउटा मेक स्रोत इन्कम यहाँ एउटा छ गाउँलेको निम्ति अन्त त्यस कारणले गर्दा यो पर्यटक क्षेत्रमा हेर्दाखेरि हामीले यसमा सबै अब कुखुरा पालन बाख्रा पालनदेखि लिएर सागसब्जीदेखि लिएर पनि सर्टन एमाउन्ट सबैबाट आउँछ। त्यससँगै सँगसँगै जोडिँदा फेरि जति पनि गेस्टहरू तलबाट पर्यटकहरू यहाँ आएर दुई दिन तिन दिन बसाउँछ खुसी हुन्छ यहाँको सागसब्जी उहाँहरूले खान्छन् रुचाउँछ एकदमै यहाँ अर्ग्यानिक टेस्ट उहाँहरूले मजा लिन्छ साथमा उहाँहरूले किनेरलाई पनि लान्छ फुलहरू जति पनि यहाँदेखि तल सुट हुनेहरू उहाँहरूले किनेर लान्छ हामीलाई फाइदै फाइदा छ। घिउ छुर्पी यहाँबाट किनेर छ मौरीको मह लान्छ सबै कुरा हामीलाई यो जब मैले यो होमस्टे मैले सञ्चालन गरेको विषयमा मैले मेरो लागि मात्रै नफाइदा नभएर वरिपरि सराउन्डिङ एरियामा सबैलाई नै फाइदा भइरहेको छ। कसैकोबाट घिउ छुर्पी लग्यो भने कसैकोबाट सागसब्जी फुलफलहरू सबै नै केही न केही हामीले उहाँहरूकोबाट पैसा चाहिँ हामीले अलिकति आर्जन गरि नै रहेको छ प्लस मलाई त फाइदा भयो गाउँलेलाई नि फाइदा नै भइरहेको छ। यसमा एकदमै यो बिजनेस चाहिँ मलाई लाग्छ एउटा यो चाहिँ अब फ्युचरमा मेरो नानीहरूले पनि गर्नु छ यो एन्ड बिजनेस पनि होइन यो चाहिँ पछाडिसम्म नै चलिरहने एउटा बिजनेस जस्तो लागेर चाहिँ म यसलाई मैले छनौट गरेको हुन्छ। कस्तो छ तपाईँको एउटा अर्थ आर्जनको व्यवसाय कतिसम्म यसबाट कमाइ हुनसक्छ त? अब कमाइको निम्ति हेर्नु हुँदाखेरि चाहिँ हामीले अब त्यस्तो भयङ्कर ठुलो कमाइ पनि गर्न सकेको छैन जब हाम्रो एउटा लाइफस्टाइल चाहिँ हाम्रो चलि नै रहेको छ अब त्यति चल्नु नै अब हामी एउटा बेरोजगारीको लाइफस्टाइल चल्नु नै त्यतिमै म खुसी नै छु। नानीहरू पढाउनु पनि सकिरहेको छु सबै समाज भइरहेको छु सबै गर्दाखेरि मलाई एउटा खुसीको मल भइरहेको छ त्यति नै हो। कसले साथ दिन्छ तपाईँलाई यसमा? मेरो यो सबैभन्दा साथ दिने चाहिँ अब एउटा त घर परिवार नै एउटा इन्ट्याक्ट हुनु पऱ्यो मलाई मेरो घरकै मेरो श्रीमती शर्मिला प्रधानको उहाँको ठुलो हात छ उहाँले मलाई धेरै योगदान गर्नुभएको छ। उहाँले सबै हामी जति पनि आउने पर्यटकहरूलाई पकाइतुलाइ गरेर उहाँ हामी मिलेर नै गर्छौँ अहिलेसम्म हामी मान्छे राखेको छैनौँ है यसरी गर्दा फेरि होमस्टे भन्नु बित्तिकै अब उहाँले एउटा होम फिल भएर आउँछ इको फ्रेन्डली हुन्छ ओपन माइन्डेड हुन्छ है होटल र होमस्टे एकदम अलग्गै उनीहरूको फिल भएर आउँछ गर्दाखेरि उनीहरू लाइभ किचन पाउँछ भित्र आफै कुक गरेर खानु पनि सकिन्छ अन्त उहाँहरूले सामान पनि लिएर आउँछ एउटा यस्तो खालको रिलेसन डेभलप भएर जान्छ किनभने त्यो रिलेसन चाहिँ इन फ्युचर हामीलाई कहीँ न कहीँ पैसा मात्रै नआएर इन फ्युचर त्यो रिलेसनले हामीलाई लाइफमा धेरै कुरा हेल्प पनि हुनसक्ने रहेछ भन्ने मैले आज यो व्यवसायमा मैले सिक्न पाएँ। हजुर, र राज्य सरकारले पनि विशेष गरेर बेरोजगारहरूको लागि एउटा स्वरोजगारको स्रोत भनेको ग्रामीण पर्यटनलाई मान्नु भएको छ होइन र उहाँले जसले पनि केही गर्न चाहनुहुन्छ भने सरकारको पक्षबाट विभिन्न प्रकारको सहयोगहरू गरिदिने विभिन्न योजनाहरूलाई त्यहाँ विस्तार गरिदिने कुरा छ तपाईँ के चाहनुहुन्छ? हजुर, यसलाई अहिले हाम्रो अहिले वर्तमान सरकारले यसलाई एकदमै मध्यनजर लिएर हिँडेको छ। हाम्रो
क्षेत्र विधायक श्री एम प्रसाद शर्माज्यूले नि उहाँ पनि दुई खेप यहाँ आउनु भएर एकदमै यहाँ भाइले एउटा नमुनै गर्नुभयो भनेर यहाँ एउटा नयाँ एउटा व्यवसायको रूपमा गर्दाखेरि चाहिँ इन फ्युचर सबै गाउँलेलाई राम्रो हुनेछ। उहाँले नि एकदमै मलाई जोस दिनुभएको छ। अब सरकारमा एउटा प्रावधान छ, एउटा मेगा होमस्टे भन्ने उहाँहरूको स्किम रहेछ, त्यो मेगा स्टेम होमस्टे मलाई पनि दिने भनेर उहाँले वाचा बन्धन गर्नुभएको छ। इन फ्युचर भविष्यमा पायो भने एकदमै खुसी नै छु, मलाई ढुक्कै नै लाग्छ। अहिले जति पनि मैले यो 18 रुम चलाउँदैछ, अहिले मेरो आर्थिक कोषबाट नै म अलिकति आफ्नै कोषबाट नै मैले सञ्चालन गरेछ। अहिलेसम्म चाहिँ सरकारबाट पाएको छैन। इन फ्युचरमा अब सरकारले पनि दिने प्रावधान छ भन्दैछ, दिन्छु भनेको छ। यसमा म उहाँहरूलाई पनि आभारी नै गर्न टक्राउँछु। खेतीपाती के लगाउनुहुन्छ आफ्नो भूमिमा? अब खेतीपाती हाम्रो त्यस्तो ठुलो एरिया ठुलो छैन, अब कम्ती छ। हाम्रो जति पनि अब आलुको सिजन आयो, आलु लाउँदैछ, अब सिमीहरू करेलाहरू यस्तै मुलाहरू सबै कुरा सागपातहरू मटरहरू सबै कम्ती रूपमा नै हामीले यसलाई गर्दैछौँ। अच्छा, अझै भावी योजना के राख्नु भएको छ? भावी योजना त त्यही हो, अब हामी अब अहिले गर्दैछौँ, गर्दै लाँदा फेरि इन फ्युचरमा अब यसलाई पनि अलिक बढौती लगेर वरिपरि जति पनि सिक्ने इच्छुकहरू बेरोजगारी भाइ बहिनीहरू छ, कसैकोमा अब नोकरी नभएको घरहरू छ, उहाँले पनि यो कुरालाई सिकेर पनि उहाँहरूले दुई चार पैसा कमाओस् भन्ने, अलिकति मोडल भिलेज जस्तो बनाओस् भन्ने मेरो उहाँहरूलाई सोचेर म एउटा काम गर्दैछु। उहाँहरूलाई पनि सायद चाहनुहुन्छ होला भन्ने आशा राख्छु। कतिको युवाहरू जोडिएका छन् त अहिले हाम्रो यो भिलेज टुरिज्म क्षेत्रमा? अहिले अब सुरुमा त अब यस्तो भयो, अब मैले यहाँ गर्दाखेरि नाम्चेबुङ एरियामा गर्दाखेरि एउटा यस्तो बस्तीमा गर्दाखेरि, किनभने हामीले कलकत्ताबाट टुरिस्ट ल्याएर राख्नु, बम्बईबाट राख्नु, अल ओभर इन्डियाबाट टुरिस्ट ल्याएर राख्नु, यो एकदमै ठुलो समस्या नै थियो मलाई है। बनायो कसरी ल्याउनु, यसको मार्केटिङ कसरी गर्नुपर्ने, कस्तो पाराले गर्नुपर्ने, मैले दुःख पनि पायौँ, दुःख पनि गऱ्यौँ। होमस्टे रेडी भयो, टुरिस्ट आउँदैन, त कतिवटा प्रमा बिस्तारै मैले सबै मेरो सिनियर्सहरूसँग सिक्दै लाँदा, दुःख गर्दै लाँदा फेरि अलिकति अब टुरिस्ट अहिले चाहिँ अब एकदमै यो जग्गालाई एकदमै चिन्हित भइसकेको छ, कलकत्तातिर सबैतिर म गए पनि। अन्त त्यसो गर्दा फेरि इन फ्युचरमा चाहिँ अब चाहिँ राम्रै हुन्छ होला त्यस्तो लाग्छ। अहिले अब टुरिस्ट एकदमै सिजनमा एकदमै ओभरफ्लो नै हुन्छ, एकदमै छ, हामीले भ्याउने हुन्छ, आइरहेको छ, टुरिस्ट आएन भन्ने कुनै कुरा छैन, किनभने सिजनमा आउने कुरा टुरिस्ट हो। अब लोकल पनि आउँछ, अब जस्तै लोकल अब जति पनि फ्लोरिकल्चरको सिक्नेहरू भाइ बहिनी अस्ति नर्थबाट आउनुभएको थियो, हाम्रो यहाँ पाकिङ सब डिभिजनको सरहरू डिसी साहबहरू पनि आएर घुम्नुभयो, उहाँले फर्स्ट आउनुभएको भनेर, त्यहाँदेखि जति पनि टाढोबाट आउनेहरू लोकलहरू पनि आएर कतिवटा कुकुरा सिकेर जान्छ, बस्नुहुन्छ, अन्त लोकलले पनि अलिकति यसलाई चाहिँ फोकल दिँदैछ, यो भनौँ अब त्यस्तो कामले चल्दैछ सर। सरकारी नोकरी पाउनुभयो भने गर्नुहुन्छ? अब त मेरो त एज पनि गएको, अब म त्यसमा केही रुचि छैन। अब यसमा मलाई एउटा प्लस पोइन्ट के छ भने, मेरो नानीहरू पढ्दैछ, इन फ्युचरमा नानीहरूले पढेर केही काम पाएन भने पनि मैले यो चाहिँ उहाँहरूलाई ह्यान्डओभर गरेर उहाँले एउटा सटन जीवन आरामसे चलाउनु सक्छ भन्ने एउटा मैले बेसिक चाहिँ बनाइदिइसकेको छु सर। गर्दा सरकारी नोकरीपट्टि अभिप्रेरित नगरेर तपाईँले छोराछोरीलाई पनि यस्तै ग्रामीण पर्यटन क्षेत्रमै लागि परेर यसबाटै व्यवसाय चलाउने एउटा मनसाय तयार गरिसक्नु भएको छ? हजुर, किनभने पायो भने ठिकै छ, पाएन भने त एउटा अप्सन त हुनै पऱ्यो, केही न केही गर्नै पऱ्यो। गर्दाखेरि चाहिँ उहाँहरूले यो एउटा बेसिक छ, उहाँहरूले सजिलैसँग यसलाई ह्यान्डओभर गरेर उहाँहरूले सञ्चालन गर्नसक्छ। हाम्रो बेरोजगार भाइ बहिनीहरूलाई के सुझाव र सल्लाह दिनुहुन्छ? अब बेरोजगार भाइ बहिनीलाई अब जस्तै राईगाउँ वार्डमा हेर्नु भने हाम्रो यहाँ नोकरीदारहरू कम्ती छ, नोकरी हुनेहरू आफ्नो आफ्नो लाइनमा छ, धन्दापातमा गरिरहेको छ, उनीहरूको घर अलग्गै स्टाइलले चलिरहेछ, नोकरी नहुनेहरूलाई एकदमै साह्रो भइरहेको छ। गर्दाखेरि हिजो अस्ति मलाई मेरो साथीहरू यो राईगाउँ वार्डबाट पनि धेरैजना आउनुभयो, तपाईँले कसरी गर्दै रहेछ, कुन प्रकारले गर्दा हामी पनि गर्ने, कस्तो पाराले कसरी ल्याउनु भयो, सुरुमा तपाईँलाई कतिको कठिनाइ पऱ्यो भन्ने हिसाबले उहाँहरू पनि आएर मसँग बस गर्नुभयो। उहाँहरूले पनि गर्छु भन्ने एउटा हेतुले मसँग सरसल्लाह लिएर एउटा पोजिटिभली आउनु भएको थियो, उहाँलाई पनि मैले बताइदियो। गर्दाखेरि पछाडि यो अलिकति फ्लो भएरै जान्छ जस्तो लाग्दछ, यो वार्डमा राम्रै छ, यसमा अलिकति जसले यसलाई गर्छ उसकैको जित हुन्छ, यसलाई नगर्नेलाई केही पनि छैन सर। कञ्चनजङ्घा भ्यू होमस्टे खोलेदेखि यता आफ्नो जीवन आनन्दले भरिएको कुरा श्री कपिल छेत्रीकी श्रीमती शर्मिला प्रधान बताउनुहुन्छ। हजुर सर, यसको नाम चाहिँ अब पेप्स अन्त फेरेनियम पनि भनिन्छ है। यसलाई चाहिँ हामीले पहिल्यैदेखि नै प्रिजर्भ गरेर राखेको,
यसलाई चाहिँ हामीले बेच्दाखेरि चाहिँ अब 1000 रुपियाँ पटसम्म जान्छ, अन्त यसलाई चाहिँ बेसी अब एउटा पटको चाहिँ हजुर, अन्त हामीले चाहिँ अलिक राख यसलाई चाहिँ अलिक थुप्रो बनाएर राख्नुको लागि चाहिँ हामीले राख्दैछौँ। अब जुन कुनै दिन अब टुरिस्टहरू आयो भने टुरिस्टहरूले पनि यो लिएर जानुहुन्छ। अच्छा, प्रायः प्रायः टुरिस्टहरूलाई बिक्री गर्नुहुन्छ र अरू पुष्प खेतीमा इच्छुक राख्नेहरू पनि यहीँ आउनुहुन्छ? हजुर, यहीँ आउनुहुन्छ। अच्छा, यसलाई अझै प्रिजर्भ गर्नको लागि चाहिँ कसरी यसलाई संरक्षण गर्नुभएको छ? हामीले चाहिँ अब यो प्रिजर्भ गर्नुको लागि चाहिँ अब 10 पट छ भने चाहिँ अझै 10 पट थपेर यसरी नै प्रिजर्भ गर्दै थप्दै थप्दै राख्ने गरेको छ। यहाँ हेर्नुहोस् न, यो जङ्गलको जति पनि अर्किडहरू पनि छ नि, यो कसरी खोजी ल्याउनुहुन्छ? हामीले चाहिँ यो चाहिँ जुन जङ्गलको वाइल्ड अर्किडहरू चाहिँ जुन रुखहरू भाँचेर त्यहाँ भाँचेर राखेको हुन्छ त्यो चाहिँ हामीले ल्याएर यहाँ ल्याएर चाहिँ प्रिजर्भ गरेर राखेको गर्नुभएको छ। हजुर। अच्छा, अरू व्यवसायलाई कसरी भ्याउनु भएको छ? तपाईँको श्रीमान हुनुहुन्छ है, यत्रो होमस्टे पनि चलाउनु पऱ्यो, घरभित्र एउटा गृहिणीको भूमिका पनि तपाईँले निभाउनु पऱ्यो, छोराछोरीलाई स्कुल तयार गरेर पनि पठाउनु पऱ्यो, कसरी म्यानेजमेन्ट गर्नुभएको छ? हजुर, अब हामी चाहिँ जब टुरिस्ट आउँदाखेरि चाहिँ हामी दुईजनै लागि परेर दुईजनै मिलेर सबै कुरो जुन अब होमस्टे रुमदेखि लिएर चाहिँ सबै टोइलेट बाथरुम सफाहरू गर्नुदेखि लिएर लन्च डिनर सबै गर्नु हामी दुईजनाकै भूमिका छ यसमा। जब टुरिस्ट हुँदैन तब चाहिँ फेरि हामी यो पुष्प खेतीमा लागि परेको छौँ। जब खेतीपाती पनि हामी यो फुलको खेती पनि हामी दुई नै मिलेर गर्नेछ गर्दैछ आजसम्म, अनि जुन सागसब्जी पनि लगाउँछौँ हामी त्यो पनि हामी जब टुरिस्ट हुँदैन गेस्टहरू हुँदैन तब चाहिँ हामी पाखाको काम पनि गर्ने गर्छौँ। अच्छा, कता फुर्सदको समय तपाईँको लागि छैन? हजुर, व्यस्तै छौँ हामी। अच्छा, टुरिस्ट आउँदा बाहिरबाट किनेर ल्याउनु पर्ने कुनै चिजको जरुरत छ? हजुर, हामीले चाहिँ सागसब्जी चाहिँ अहिलेसम्म चाहिँ अब किन्न परेको छैन। अब आलु पनि यहीँ भइहाल्छ, साग पनि हुन्छ, सिमी पनि हुन्छ, अब कोपी पनि रोप्ने बेला भएको छ, कोपी पनि हुन्छ, सबै कुरोको हामी सब्जीको चाहिँ किन्नु पर्दैन। जब चामल तेल चाहिँ हामीले बाहिरैबाट ल्याउनुपर्छ। अच्छा, गर्दाखेरि एउटा ग्रामीण पर्यटन क्षेत्रमा एउटा अर्थ आर्जनको व्यवसाय अर्थात् एउटा कमाइको क्षेत्र बनाउन कतिको सुलभ छ, कतिको सजिलो छ, कतिको यसले भविष्य दिन सक्छ होला त? हजुर, यो खेती गर्नुको लागि त हामीलाई साह्रै पर्छ सर। अब बेसी जमिन पनि ठिकैको कम्ती नै छ, त्यसले गर्दाखेरि हामी ठिक ठिकैको मात्रै लगाउन सक्छौँ। अब कति कुरा प्रायः चाहिँ यहाँ हुँदैन, त्यसले गर्दा चाहिँ हामी सागसब्जी त यहाँ सबै कुरो हुन्छ, त्यो हामीले किन्नु पऱ्यो। जुन चामल भयो, अब दालहरू भयो, यो चाहिँ पाखैबाट ल्याउनुपर्छ, हामीले जुन बाहिरकै चिजहरू खानुपर्छ, त्यसले गर्दा साह्रै पर्छ। टुरिस्टहरूलाई कतिको लोभ्याउन सक्नु भएको छ? अब टुरिस्टहरू चाहिँ आएपछि चाहिँ यहाँबाट चाहिँ लबेरै जाने गर्छ, किनकि अब आएपछि हाम्रो यो सबै कुरो अर्ग्यानिक चिजहरू खान पाउँछ, उहाँहरूले फ्रेस खान पाउँछ, अनि उहाँहरूलाई हाम्रो यहाँ आएपछि चाहिँ हामी उहाँहरू चाहिँ हाम्रोदेखि चाहिँ लिएर हाम्रो फ्यामिली सबैमा घुम्न डुल्न पाउँछ, उहाँहरू यतिमै खुसी हुनुहुन्छ। अच्छा, अझै तपाईँले के सोच्नु भएको छ भविष्यमा गएर अझै के कुरामा विशेष ध्यान दिनुपर्ने? जस्तै अब पशुधन व्यवसाय भयो, कुखुरा पालन, बाख्रा पालन है, यो पनि एउटा राम्रो अर्थ आर्जनको व्यवसाय हो, माछा पालन राम्रो व्यवसाय हो, अझै यसमा के जोड्ने सोच्नु भएको छ? हजुर, अब हामी यहाँ चाहिँ माछाको चाहिँ अलिकति खेती गर्नु पालन गर्न सक्दैनौँ किनकि पानीको प्रशस्त छैन। अच्छा, अनि गाई बाख्रा हाम्रो लागि गाईहरू पनि हामी पाल्न सक्छौँ। यहाँनिर गाई पाल्यो भने हामीले दुधहरू यहीँ डायरी नजिकै छ, त्यसले गर्दाखेरि उहाँ जब गेस्ट आउँछ हामीले त्यो गाईको दुध पनि लिएर दिएर चाहिँ उहाँलाई खिलाएर चाहिँ हामी उहाँहरू आकर्षित हुनुहुन्छ। अच्छा, किनकि अब खुसी यहाँको प्योर दुध खानु पाउँदा उहाँहरू पुरा खुसी हुनुहुन्छ। अनि कुखुराहरू पनि यहीँ छ, हाम्रो लोकल कुखुराहरू छ, त्यसले गर्दा जुन बेलुका बारबिकीहरू गर्छौँ हामी उहाँहरूलाई यही कुखुराहरू पनि दिइराखेको छौँ, त्यसले गर्दा उहाँहरू धेरै खुसी भएर जानुहुन्छ। अच्छा, एउटा पर्यटकहरू आएर यहाँ बस्दाखेरि के कुराको व्यवस्था मिलाइदिनु पर्ने हुन्छ, अनि तपाईँको एक दिनको होमस्टेको कति रकम तिर्नुपर्ने हुन्छ? हजुर, उहाँहरूको चाहिँ अब हामीले पर हेड चाहिँ 1200 लिँदैछौँ अहिलेसम्म चाहिँ। 1200 चाहिँ उहाँहरू पर हेड बस्नु पनि पाउनु भयो? हजुर, लजिङ फुडिङ सबै पर हेड एकजनाको? हजुर। साँच्चै आफ्ना प्रियजनसित गुणस्तरीय समय बिताउनका लागि एक सुन्दर ठाउँमा स्थापित कञ्चनजङ्घा होमस्टे धेरै लोकप्रिय बन्दै गएको हामीले आभास गर्यौँ। बस्ने र सुत्ने कोठाहरू राम्रो, प्रशस्त र सबै आधारभूत सुविधाहरूले भरिएका छन्। यहाँबाट मनोरम हिमालयको दृश्य अवलोकन गर्न पाइन्छ। अति नै सुन्दर र सफा गाउँ, जैविक भूमिमा उत्पादित सागसब्जी, सिम्बोडियम अर्किड, कट फ्लावर अनि सिजनल फुलहरूको रमणीय बगानमा समय बिताउन कसलाई पो मन नपर्दो र आफ्नै भूमिमा उत्पादित सागसब्जी र माछा मासु पकाई तुल्याई गरेर पर्यटकलाई मिठो खाद्यान्न खुवाएर सुत्ने स्थानको प्रबन्ध मिलाई खुसी बनाएर
रकम कमाउने ग्रामीण पर्यटनसित जोडिएको होमस्टे व्यवसाय क्षेत्रबाट श्री कपिल छेत्री र उहाँकी श्रीमती शर्मिला प्रधानले गरेको सफलता सबैको निम्ति प्रेरणा बनेको छ। सन् 2005 देखि पुष्पखेती व्यवसायमा जोडिएका यी दम्पतिले कठिन परिश्रम र मेहनतको मिठो फलको रस स्वादन गर्न थाल्नु भएको छ। हिजोका नारीलाई चुला चौका सम्हाल्ने र बाल बच्चा हुर्काउने परिवारका जिम्मेदार सदस्य मानिन्थ्यो भने आजका नारीहरू हरेक प्रगतिशील क्षेत्रका प्रतिभावान द्रष्टाको रूपमा चिन्हित छन्। श्रीमती शर्मिला प्रधान एक यस्ती नारी हुन् जो श्रीमानको ऊर्जा बनेकी छन्। आफ्नो घर संसार उज्याल्नका साथै समाजकै निम्ति प्रेरणा बनेकी छन्। यस्ती गृहिणीसितको प्रेरणादायी विचार सुनौ। र यहाँबाट एकदम रमणीय दृश्यको अवलोकन पनि गर्न पाइन्छ, होइन? हिमालहरू एकदमै सुन्दर रूपमा देखिने, एकदम शीतल वातावरण, होइन? र तपाईँ जस्तो चेलीबेटीहरू दिदीबहिनीहरू आज सबैजना लागि परेको देखिँदैन। सबै सरकारी नोकरीपट्टि, सरकारी नोकरी दिनुपर्छ भन्ने कुराहरूमा, सानो सरकारको वेतनमा सानो सानो काम गरेको हामी पाउँछौँ, त्यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, जब अब मैले नि मैले म पनि यसरी नै दुःख गरिरहेको छु, अरू दिदीबहिनीहरूले नि यसरी नै गरोस्। यसमा अलिकति के लाग्यो भन्दा मलाई चाहिँ अलिकति आउने रकमहरू छ यसमा चाहिँ, जब हुन त प्रायले प्राय नोकरीहरू खोज्ने गर्छ है, हाम्रो त अब एज पनि गएर होला। अनि मलाई चाहिँ लाग्दैछ अब यसमा पनि धेरै नै छ पैसाको चाहिँ। अब आज गेस्ट आयो नि भरै नै पैसा आउने छ है। यसमा चाहिँ अब मलाई चाहिँ राम्रै लाग्यो यो खेतीमा। दिदीबहिनीहरू पनि अब धेरैजना जोडिएर गरिदिएको छ, राम्रो छ। बिहा गरेर जब तपाईँ कपिल छेत्रीज्यूसँग आउनुभयो नि है, त्यतिखेर सुरुवातको जीवन कस्तो थियो र अहिले कस्तो परिवर्तन पाउनुहुन्छ? हजुर, अब त्यति बेला त अर्कै नै थियो, हामीले यो फिल्डमा आउँछु भने सोचेको पनि थिएन है। अनि जब चाहिँ अरू टुरिस्टहरू चाहिँ यहाँ घुम्न आउन थाले, हामीलाई रुम माग्न थाल्नुभयो, यहाँबाट चाहिँ हाम्रो चाहिँ कञ्चनजङ्घा भ्यू राम्रोसँग देख्छ, फेरि टुरिस्ट अलिकति उताबाट पाइन फरेस्ट भ्यू पोइन्टहरू छ, त्यसले गर्दा त्यहाँको धेरै गेस्टहरू त्यहाँ आएर घुमेर यहाँ आउँदाखेरि चाहिँ हामीलाई यहाँनिर रुमहरू माग्नु भयो। हामी दिनु नसक्ने अवस्थामै थियौँ। हामीले बिस्तारै एउटा रुम दुईवटा रुमबाट चाहिँ सुरु गऱ्यौँ। त्यहाँदेखि चाहिँ अब धेरै आउन थाल्दा चाहिँ हामीले चाहिँ अब गर्दै गर्दै लाँदा राम्रो भएर चाहिँ अब यसमै हामीलाई चाहिँ धेरै नै मन रुच्न थाले कि अब यही नै ठिकै छ हाम्रो लागि चाहिँ। कतिको मजा लाग्छ, आनन्द लाग्छ, धेरै नै मजा लाग्छ। जब आएन त अलिकति अब बोरिङ भएको जस्तो लाग्छ है, अन्त जब आउँदा चाहिँ धेरै नै खुसी लाग्ने छ यसमा। दिदीबहिनीहरूलाई के मेसेज छ तपाईँको? दिदीबहिनीहरू पनि अब जो सक्दो चाहिँ अब यसमा टुरिज्ममा जोडिएको राम्रो लागेको छ मलाई चाहिँ। सरकारबाट केही सहयोग चाहनुहुन्छ? सरकारबाट त हामी अहिलेसम्म त पाएको छैन है, सरकारलाई चाहिँ माग चाहिँ गरेको छौँ, सायद पाउँछ कि यही हामीले चाहिँ टुरिज्मै अलिकति बढाउने चाहिँ माग गरेको छ। मेगा टुरि हजुर मेगा टुरिज्मकै हामीले माग गरेको छौँ। घर बनाइदियोस् हजुर, होइन हजुर। मनलाई चकित बनाउने झरना, शीतल स्वच्छ अनि पवित्र जलले भरिएका पोखरी र तलाउहरू, विभिन्न प्रजातिका पुष्पहरू जो धरतीमा मनमोहक ढङ्गले ढकमक्क पुष्पित पल्लवित भएको देख्दा कसको मन रमाउँदैन र यसमा जैविक उत्पादन, अर्थ आर्जनका अनेक पशुधन व्यवसायका स्रोतहरू अनि सरकारका योजनाहरू, यी सबै विषयवस्तुलाई अवलोकन गर्न आएका पर्यटकहरूको निम्ति सञ्चालित ग्रामीण पर्यटन व्यवसाय त झन् मेहनती र जाँगरीला युवावर्गको निम्ति दरिलो अर्थ आर्जनको स्रोत बनेको छ। एकीकृत कृषि प्रणालीलाई ग्रामीण पर्यटनसित जोड्दै श्री कपिल छेत्रीले जस्तै व्यवसाय अरूले पनि बढाए, आगामी दिनमा सिक्किम साँच्चै भारतको निम्ति मात्र होइन विश्वकै निम्ति उदाहरणीय धरतीमा परिणत हुन कति पनि समय लाग्ने छैन। आउँ सबै मिली सिक्किमलाई धरतीको स्वर्गमा परिणत गर्ने प्रण र सङ्कल्पको साथ अघि बढौँ। यसैमा नै महानता लुकेको छ।